बाँके जिल्लाको 8 स्थानीय तह मध्येको एक स्थानीय तह हो जानकी गाउँपालिका। यस पालिकाले कृषि र उद्योगको प्रशस्त सम्भावना बोकेको पालिकाको रूपमा पहिचान बोकेको छ। जानकी गाउँपालिकाको सिमाना खजुरा गाउँपालिका, कोहलपुर नगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका र छिमेकी राष्ट्र भारतसँग समेत सिमाना जोडिएको छ। 62.32 वर्ग किलोमिटर क्षेत्रफल रहेको जानकी गाउँपालिकामा 6,724 घरधुरी रहेका छन् भने 37,839 जनसङ्ख्या रहेको पालिकालाई औद्योगिक हबको रूपमा चिनिने गरिन्छ। नेपालगञ्ज औद्योगिक क्षेत्रभित्र रहेका उद्योगभन्दा दोब्बर उद्योग रहेको जानकी गाउँपालिकामा भौतिक पूर्वाधार र त्यसमा पनि सडकको स्तर उन्नति र निर्माण कार्य सन्तोषजनक रहेको छ। कोरोनाले देश मात्रै होइन सम्पूर्ण विश्व जगतलाई थला पार्यो। विकास निर्माणका गतिविधिलाई शून्यमा झार्यो अनि जनताको प्रत्यक्ष सरोकार राख्ने विकासका काम रोकिँदै जाँदा जानकी गाउँपालिकाले आउने दिनमा भोग्नुपर्ने स्थितिलाई हेरेर विकास निर्माणका कार्यलाई बिस्तारै निरन्तरता दिने योजना बनायो। जनप्रतिनिधि आएको करिब 3 वर्षभित्रै जानकी गाउँपालिकाका सडकहरू स्तर उन्नति भइसकेका छन्। इलामे र धुलामे हुने सडकहरू स्तर उन्नति भएपछि आवतजावतका लागि सहज हुँदै गएको र विषम परिस्थितिमा पनि जानकी गाउँपालिकाले विकासको लागि कार्य गर्दै गरेको स्थानीयवासी बताउँछन्। लकडाउनको बेला काम भइरहेको छ, यो राम्रो कुरा हो सर। विकासको काम रुके छैन र विकासको काम अब उनीहरूले आफ्नो सामाजिक दूरी बनाएर काम गरिराखेछन्, त्यो हामीले हेरिराखेछौँ हैन। अब काम त भइराखेकै छ, राम्रो कुरा हो, त्यो नराम्रो कुरा होइन। जानकी गाउँपालिका नेपालगञ्ज विमानस्थलको सिमानादेखि खजुरा रोड हुँदै साईगाउँ भारतको सिमानासम्म जोडिएको छ। 6वटा ओडा रहेको पालिकामा उद्योगको प्रशस्त सम्भावना रहेको छ। भौतिक पूर्वाधार निर्माण, त्यसमा पनि सडक पूर्वाधार विकासको प्रमुख सूचक मानिन्छ। औद्योगिक हबको रूपमा परिचित जानकी गाउँपालिकाले त्यसैलाई मध्यनजर गरेर विषम परिस्थितिमा पनि सडक निर्माणलाई निरन्तरता दिएको छ। सडक निर्माणका क्रममा आवश्यक समन्वय पालिकाले गरेको र सुरक्षा सामग्री प्रयोग गरेर कामलाई निरन्तरता दिएको बताउँछन् ठेकेदार टेकबहादुर खड्का। गाउँपालिकाले अन्तर्गतको यो जुन लिङ्क रोड बनिरहेछ, गाउँपालिका अन्तर्गतको पासहरू उपलब्ध गराइदिनु भएको थियो। अहिले परिस्थिति यस्तो छ कि मेनुअली मान्छे लगाएर काम गर्ने स्थिति त छैन। यो कोरोनाको महामारीमा हामीहरू पनि चिन्तित छौँ, त्यो कसैमा त्यो कोरोना भाइरस नआओस् भन्ने हिसाबले इक्विपमेन्टहरू लगाएर यो नहरको अहिले जुन बाटो लिङ्क रोड बनिरहेछ यसमा हामी आफ्नो जुन सेफ्टी अपनाउनु पर्ने हो त्यो सेफ्टी अपनाएर र यस गाउँपालिकाका प्राविधिक इन्जिनियर सरहरूको निर्देशनअनुसार, गाउँपालिकाको निर्देशनअनुसार हामीले निर्माण कार्यलाई तुरन्त रूपमा होइन बिस्तारै अगाडि बढाइरहेका छौँ र गाउँपालिका लगायत प्राविधिक टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कि यो काम जुन निर्माण काम भइरहेको बेला अवरोध खटिरहनु भएको छ। बेला बेलामा अब यहाँ समाजमा बाटोहरूमा समस्याहरू पनि आइरहेको बेला उहाँहरू आएर हामीलाई सहयोग गरिरहनु भएको छ र कामलाई द्रुत रूपमा नभए पनि स्मुथली रूपमा हामी काम अगाडि बढाइरहेको छु भन्न चाहन्छौँ। विकासको चाहना राख्ने स्थानीयको पहिलो माग सडक स्तर उन्नति जनप्रतिनिधि आएको पहिलो वर्षबाटै पुरा गर्न सुरु गरेका हुन्। धेरै सडक बनेका छन्, केही सडक तथा नाला बन्ने क्रममै छन्। कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारी र त्यसपछिको लकडाउनको समयमा पनि विकास निर्माणका कार्यले निरन्तरता पाएको छ। यस्तो विषम परिस्थितिमा पनि गाउँपालिकाले ठेक्का लागिसकेका भौतिक निर्माणका कार्यलाई निरन्तरता दिएको छ।
जनताको प्रत्यक्ष चासो र सरोकारको विषय भएकाले ठेक्का लागिसकेको निर्माणका आयोजनाहरूलाई निरन्तरता दिनको लागि गाउँपालिकाले सबैसँग समन्वय गरेर कामलाई निरन्तरता दिँदै आएको र त्यसमा स्थानीयको समेत ठूलो साथ र सहयोग भएको प्रमुख प्रशासकीय अधिकृत र प्राविधिक शाखा प्रमुख बताउँछन्। जानकी गाउँपालिकाभित्रका नागरिकहरू जो भारतबाट दैनिक ज्यालादारी गरेर आफ्नो जीविकोपार्जन गर्ने छिमेकी मुलुक भारत जानुभएको थियो, उहाँहरू अहिले आउनुभएको छ र आउने क्रम जारी पनि छ। हामीहरू यस गाउँपालिकाका जम्मा 6वटा वडाहरूमध्येमा हामी वडाहरू हुन् र त्यसमा हामीले 8वटा क्वारेन्टाइन स्थापना गरेका छौँ र अहिलेसम्म हामीसँग 197 जना क्वारेन्टाइनमा बस्नुभएको छ र हामीले एक चरण अगाडि योभन्दा अगाडि पनि दैनिक ज्यालादारीमा काम गर्ने र साँझ बिहान ज्यालादारी नगरिकन आफ्नो हातमुख जोड्न नसक्ने त्यस्ता घर पहिचान गरेर 3012 घरधुरीलाई हामीले राहत पनि वितरण गरेका छौँ। त्यो काम एउटा फेजको काम त्यो सिद्धिएर हामीले राहत वितरण काम सिद्ध्याएर अहिले क्वारेन्टाइनमा रहेका हाम्रा नागरिकहरूलाई आरडिटी र पिसिआर टेस्ट मार्फत आरडिटीबाट नेगेटिभ अथवा पिसिआर गरेर नेगेटिभ देखिएको खण्डमा उहाँलाई ससम्मान तरिकाले उहाँलाई घर पठाउने र पोजिटिभ देखिएको खण्डमा आइसोलेसन सेन्टरमा राखेर निगरानी गरेर उहाँहरूको चाहिँ ट्रिटमेन्ट गर्ने काम भइरहेको छ। यो कोरोना भाइरससँग हामी जुधेर कोरोना भाइरसलाई हामीले परास्त गर्नु एउटा चुनौती छ भने अर्को चुनौती हामीले विकास निर्माणका कामलाई पनि निरन्तरता दिनुपर्ने छ। यहाँले जानकारी भएकै होला, असार 10 गते हामीले स्थानीय सरकारको नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्नैपर्छ। त्योभन्दा अगाडि यो चालु आर्थिक वर्षका विकास निर्माण कामलाई पनि हामीले सम्पन्न गर्नुपर्ने छ। कतिपय विकास निर्माण कामहरू प्रदेश र समपूरक योजनाहरूमा हामीले बजेट फ्रिज भएर जाने खालका योजनाहरू छन्, तिनलाई पनि हामीले यो आर्थिक वर्षभित्र सम्पन्न गर्ने पर्ने एउटा कानुनी बाध्यताका कारणले पनि अहिले हाम्रो सामु नम्बर 1 सबभन्दा ठुलो चुनौती हामीसँग कोरोना भाइरसलाई परास्त गर्ने र दोस्रो कुरा सामाजिक दूरी कायम गर्दै नागरिकलाई सचेत बनाउँदै विकास निर्माणका कामलाई पनि अगाडि बढाउने काम हामीसँग यो दुईटा च्यालेन्ज रहेको छ। यो आर्थिक वर्षको लास्टमा यस्तो नेपाल विश्वमा कोरोनाको एकदम दैविक प्रकोप परिरहेको अवस्थामा पनि हाम्रो गाउँपालिकाको फर्स्ट प्रायोरिटीमा रहेको बाटोहरू निर्माण संरचनाहरू बनाउनु पर्ने अवस्था भएको कारणले गर्दा हामीले यस्तो विषम परिस्थितिमा पनि अब ठेकदार साहबहरूलाई पनि खटाएर यस्तो बेलामा पनि उहाँहरूको सहयोगबाट हामी काम सुरु गर्दैछौँ। 20 वर्षदेखि स्थानीय तह जनप्रतिनिधि विहीन हुँदा विकासका काम ठप्प थिए। निर्वाचनका बेला घर दैलोमा पुग्ने उम्मेद्वारहरू समक्ष सबैभन्दा बढी माग सडककै आएको थियो। जनप्रतिनिधि आएपछि 20 वर्षदेखि जनताले चाहेका अनि सोचेका विकास निर्माणका सपनाहरू पूरा गर्नु जनप्रतिनिधिलाई कम्ती चुनौतीपूर्ण थिएन। वर्षाको समयमा स्थानीय तहको निर्वाचन भएको थियो। वर्षाले हिलाम्मे बनेका सडक टेक्दै उम्मेद्वारहरू घर दैलो पुग्दा मतदाताले निर्वाचित भए सडकलाई नै प्राथमिकतामा राख्न आग्रह गरेको बताउँछन् जानकी गाउँपालिकाका जनप्रतिनिधि। अब हामी निर्वाचित भइसकेपछि जनताको अपेक्षा आकांक्षा लिएर हामीलाई जिताएको जनसमुदायले अब विकासको काम गर्ने, विकासको काममा हामी अब अहिलेसम्म बाटोघाटो विकासको काम हामी गर्दै आएका छौँ। अहिले आज भोलिको यो लकडाउनको स्थितिमा हामी अब ठेक्कापट्टाको जुन हाम्रो विकासको काम थियो त्यो हामी लकडाउनलाई मध्यनजर गर्दै सामाजिक दूरी कायम गर्दै हामी विकासको काम सुरुवात हामी गरिसकेका छौँ, गर्दैछौँ। हाम्रो ठेक्कापट्टाको काम पनि भइरहेको छ, हाम्रो भोक्ताको पनि त्यही सामाजिक दूरी कायम गरेर हामी विकासको काम गर्दैछौँ। विकासका कामहरूमा अहिले यो कोरोना लागेको यो जुन कति दिन भयो, लगभग 2 महिनाभन्दा पनि बढी भइसक्यो समस्या छन् होइन। अहिले यो के अरे यो आर्थिक वर्षमा विकासका काम गर्न पर्ने होइन, यो गर्न सकिरहेका छैनौँ। हामीलाई विभिन्न कारण समस्याहरू छन् होइन। यो
के अरे कोरोना सम्बन्धी यो समस्याले गर्दाखेरि अहिले उपभोक्ता मार्फत गर्ने कामहरू पनि रोकिएका छन् र यो टेन्डरबाट भएका पनि काम सुरु चाहिँ 1-2 ठाउँमा भएका छन् र अन्य ठेकेदारहरूलाई पनि अब काम सुरु गरौँ, सामाजिक दूरी कायम राखेर काम सुरु गरौँ भन्ने चाहिँ हामीले अनुरोध गरेका छौँ र अब यो उपभोक्ताहरूलाई पनि काम गर्नुपर्छ, समितिहरू मार्फत अब बिस्तारै सुरु गर्नु पर्यो। आर्थिक वर्ष सिद्धिन थालेको पनि छ, यो बर्खाको मौसम पनि लाग्न सुरु भएको छ र जे जति सकिन्छ अब सुरु गरौँ भन्ने हामीले अनुरोध गरेका छौँ सबैलाई र काम पनि सुरु हुन लागेको छ। अब हाम्रो जानकी गाउँपालिका वडा नम्बर 4 अन्तर्गत कोरोना भाइरसको मान्छे भयभीत भए पनि हामी के अरे सामाजिक दूरी लगायत सेनिटाइजर अन्य उपकरणहरू प्रयोग गर्दै हामी हाम्रा ठेकेदारहरू पनि र हाम्रा के अरे उपभोक्ता समिति मार्फत जुन हाम्रो योजना निर्माण कार्य थियो हाम्रो चाहिँ अहिले सुरुवात भएको अवस्था छ। कुनै ठाउँमा हाम्रो चाहिँ माल मेटेरियल पनि खसिसकेको छ, कुनै ठाउँमा हामी पिसिसी गराउने इँटा पनि बिछाइसकेका छौँ। त्यो भौतिक के अरे पूर्वाधार विकास निर्माणका कामहरू हामी गर्दैछौँ। साथसाथै हाम्रो चाहिँ यो क्वारेन्टाइन यो के अरे कोरोना भाइरसको कारणले हामी क्वारेन्टाइनमा पनि अलिकति समय दिनुपर्छ, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। त्यस्तो हुँदै पनि हामी विकास निर्माणका काममा लागिपरेका छौँ। हाम्रो काम हुँदैछ। वार्ड नम्बर 4 का जनताहरू सहयोग गरिराखेका छन् सर, अब सक्दो सहयोग गरेका छन् सर। हामी के कुनै काम अथवा कुनै के अरे त्यो श्रमदान यावत कुराहरू के अरे स्थानीय के अरे सामानहरू माग्दा बखत उहाँहरूले ल्याइदिनुहुन्छ, सहयोग गरिराख्नु भएको छ। अहिलेको समयमा तपाईँको चाहिँ अब यो कोभिड-19 को कारणले गर्दा मान्छेहरू त्रासमै नै छन्। त्यही पनि चाहिँ अब अहिलेको समयमा चाहिँ तपाईँको सोसल डिस्टेन्सिङ सामाजिक दूरी बनाएर चाहिँ ठेकेदारहरू अथवा चाहिँ उपभोक्ता समितिहरूलाई पनि चाहिँ काम गर्न लगाएछौँ, गरिरहेछन् कामहरू। काम त चलिरहेछ, तर अब गत वर्ष जस्तो चाहिँ अहिलेको बेलामा अलि चाहिँ सङ्कटको बेलामा मान्छेले सावधानी अपनाएर चाहिँ काम गर्नुपर्ने स्थिति छ। अहिलेको बेलामा चाहिँ तपाईँको सबै मान्छेहरू सबै लेबरहरू काम गर्न पनि अलि चाहिँ अप्ठ्यारो मान्छन्। त्यही पनि चाहिँ अब उपभोक्ता समिति ठेकेदारले चाहिँ लेबर खोजी अनि चाहिँ तिनको चाहिँ सुरक्षा चाहिँ तपाईँको मास्क अनि ऊ लगाएर पन्जा लगाएर अनि चाहिँ त्यसपछि चाहिँ काम गर्न लगाएछन्, काम गरिरहेछन् काम।